उहाँसँग चाहिँ मेरो चाहिँ अब मित्रवत चाहिँ सम्बन्ध हो ए हजुर अब हामी कतै भेट्दा बोल्ने त्यो केही छैन हामी चाहिँ के छ कसो छ भन्ने मैले चासो राख्ने त्यो उहाँको कुरा उहाँले मलाई चासो नै राख्नु होला आफ्नो ठाउँमा हुन्छ हाम्रो मित्रवत सम्बन्ध हो किनकि म एउटा कर्मचारी प्रोफेसनल लाइफको मान्छे उहाँ त्यो मान्छे हाम्रो कामहरू पर्छन् विविध कामहरू पर्दाखेरि म यो भइसक्यो उहाँलाई मैले सरी भनेपछि पनि म एक दुईवटा कामले गर्छु त्यहाँ चाहिँ म किनकि उहाँ त मुद्दा प्रमुख हुनुहुँदैछ त्यहाँ हाम्रो धनवर साहब पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ होइन म त्यहाँ उहाँसँग गएर काम गरिरहेको छु कामैले हुने रिलेसन नै भयो होइन अब तपाईँ अब जुन अब यो इस्यु छ नि यसमा फेरि कानुनी लडाइँ गर्न पऱ्यो भने तयार हुनुहुन्छ तपाईँ कसको विषयमा जस्तै अब ध्रुव शर्मासँगको जुन यी इस्युहरूमा ध्रुव शर्मासँगको त मैले अघि नै तपाईँलाई भनिसकेको छु हजुर हजुर मैले जुन खालको चाहिँ एउटा एक आपसमा हामीले चाहिँ आरोप प्रत्यारोप नगर्ने भनेको छु नि हजुर हजुर त्यो हामीले बनाएको त्यो एउटा त्यो संस्कार हो त्यो संस्कारले हामीले चाहिँ पालन गर्नुपर्छ भन्ने हो संस्कार नियम र कानुन फरक त्यो एउटा सानो चाहिँ तपाईँको चाहिँ हाम्रो के हो अरे हाम्रो कम्प्रोमाइज हो क्या हजुर हजुर त्यसलाई हामीले के गराएको भन्नुहुन्छ भने हजुर दुई दुई चार हुन्छ गणितीय हिसाबमा तर कहिलेकाहीँ पाँच हुन्छ ए हजुर हजुर कसरी हुन्छ भनेपछि दुई प्लस दुई चार हुन्छ तर कहिलेकाहीँ सपोज वान प्लस भन्ने हो भने दुई दुई चार प्लस एक पाँच हुन्छ साध्यको रूपमा त्यसलाई चार ठ्याक्कै होइन त्यसलाई हामीले पाँच बनाएको होइन त्यो संस्कार हो हामीले बनाएको एउटा संस्कार हो होइन संस्कार नियम भने संस्कार भनेको तपाईँको चाहिँ सानो समूहले के अरे सानो चाहिँ उसबाट नम्बरबाट हुन्छ नि पाँचजनाले छजनाले सातजनाले बनाउने चाहिँ त्यो संस्कार हो नियम भनेको एउटा समूहले बनाएको हुन्छ त्यो नियम हो कानुन भनेको राज्यबाट प्रदत्त चाहिँ तपाईँको चाहिँ एउटा ऊ सिस्टम हो त्यसो भने संस्कार नियम र कानुनमा फरक छ राज्यले त दुई दुई स्कुल टु चार नै भन्छ नि त चार भन्छ गुड एकदम त्यसो हो भने अब चार बनाउने किन बनाउने चार चाहिँ दुई दुई चार आवश्यक भएको खण्डमा बनाउने नि किन बनाउने दुई दुई चार नै हो नि चारमै जाने हो नि हजुर त्यसो भयो अब तर हजुर हजुर अब मैले व्यक्तिगत रूपमा फेरि पनि उहाँबाट हामी आरोप प्रत्यारोप नगर्ने भनेर त भन्यो त्यो हाम्रो मात्र काज हो त्यो कुनै कानुन त होइन नि त्यो त हजुर हजुर त्यसले कुनै कुरो चाहिँ बन्देज गर्छ र रोक्छ र रोक्दैन नि रोक्दैन रोक्दैन त्यो त हामीले बनाएको कुरा हो नि हामी यो स्कुलिङ हो है हाम्रो यहाँ नजाउँ है अब हामी भने हो नि त ठिक छ संस्कारको सकियो के अहिले के मात्र भएको हामीलाई भने अनिसालाई मेरो भान्जीलाई मेरो भान्जीको परिवारलाई हाम्रो परिवारलाई कुन वज्रपात हो भने मैले चाहिँ तपाईँको माछाको लागि चाहिँ जाल खेल्दै थिएँ हेर्नु हजुर ढुङ्गा चिप्लियो हजुर म चाहिँ तपाईँको चाहिँ माछाको लागि गएको थिएँ नि त ढुङ्गा चिप्लियो म गएर के अरे पौडिन जानेकै थिइनँ हजुर पानी खाएँ कि मैले चाहिँ हजुर पानी त खाएँ हजुर तर फेरि कसरी कसरी म जानी नजानी आएँ अथवा अर्को मान्छेले ल्याएर उद्धार पनि गर्यो फेरि त्यो मान्छेले पेटमा बेसरी निचेर चाहिँ तपाईँको पानी फालिदियो हजुर म ठिक भएँ पानी मात्रै खाएको हामीले चाहिँ केही पनि भएको छैन भान्जीले पानी खानु भयो मैले पानी खाएँ हजुर पानी खाएको अझ त्यो गइसक्यो पानी मैले त तपाईँलाई भनौँ मारेको कुरा हजुर मेरो भान्जीको चाहिँ इन्जिनियरसँग चाहिँ बिहा हुँदैछ मेरो साथीले ल्याएको तत्काल किन फेरि तत्कालको तत्काल यो अब किन तत्काल यो विषय त अब बहुविवाहकै केसमा आउँछ भन्ने त मलाई लागेकै थिएन अब यो बहुविवाह तपाईँ अहिलेको समस्या त्यसो पठाउनुहोस् न हजुर यो टुङ्गिसकेपछि होइन सामाजिक सञ्जालमा तपाईँको फलानुको इङ्गेजमेन्ट भयो भनेर आएको नि त इङ्गेजमेन्ट भनेको त तपाईँको चाहिँ के अरे यो तपाईँको दही खाने भने हो नि त हजुर हजुर नर्मल टिका टालो हो नि त हजुर होइन हजुर पहिला बरु कडा थियो नियम चाहिँ तपाईँले एउटा सानो मेरो घरको उदाहरण भन्छ चाहिँ हजुर मेरो बाको हजुरबाले हजुर एउटा दही खाएको केटीलाई बिहा गर्नुभएछ उपाध्याय पाउनु हजुर सुन्नुहोस् उहाँले बिहा गरेपछि हामीहरूले जैसी मेरो बाबा पनि जैसी तेजनाथ जैसी म पनि विष्णु जैसी मेरो हजुरबा टिकाराम जैसी त्यो किन भयो भनेपछि दही खाएको केटी बिहा गरेको कारणले जैसी भएको हो कि बिहा त त्यति बेला नि गर्दोरहेछ हजुर त्यही भएर हामी त अहिले फेरि सापकोटाबाट पौडेलबाट त फेरि अर्को जैसी भैँसी त हुनु पर्दैन भनेको यो अहिले हाम्रो यो हेर्नुहोस् यति हामी यो त बुझेको समाज हो नि त होइन तपाईँसँग तपाईँलाई मैले टिको लगाएर तपाईँ केटी हो तपाईँलाई मैले टिको लगाएर छोएर त्यो सबै साँची भएको विषयमा होइन त तपाईँको एउटा कोठा लगाए पनि होइन नि सबैको अगाडि टिका लगाएको न हो औँठी साटो साटो गरेर के भएको छ बुझ्ने मान्छे त समाज हामी जस्तो बुझ्ने मान्छे त छ नि त्यो भएर यो मलाई मेरै साथीले प्रस्ताव गरेको अगाडि चाहिँ यी नछोडौँ भन्ने कुरा पनि आयो कि फेरि हाम्रो हाँसो पनि भयो क्या पछि चाहिँ इन्सपेक्टरसँग कुरा भएको थियो त्यो पनि अगाडि यी नै हो लेख्ने इन्जिनियर पनि अगाडि लेख्ने यी नै होइन अब मेरो पनि एउटा चाहिँ प्राविधिक फिल्ड भएको हिसाबले मेरो इन्जिनियरिङ लाइन भएको हिसाबले त्यो एउटा भागेको विषय म उहाँसँग एकदम बुझेको अब हाम्रो पोखराकै केटा हो तपाईँलाई नामसम्म भन्नुहोस् नि त मैले अब त्यो पनि अनुरोध गरौँला तपाईँले अनुरोध गर्नु नामसम्म त तपाईँले चाहिँ भनौँला थर त किन भनौँ र त्यो पर्दैन त्यो परेन ठिक छ इन्जिनियरसँग बिहा हुँदै थियो तर के कुराले अप्ठ्यारो पऱ्यो थोरै अहिले थाहा छ हजुर अहिले यो जुन बहुविवाह जो स्मृतिजीले अथवा चाहिँ तपाईँको चाहिँ योगेन्द्र महतजीले अथवा उहाँको पक्षले हजुर बहुविवाहको केसमा
प्रहरीकाले म्याग्दी प्रहरीकालेमा हैन तपाईको चाहिँ मुद्दा दायर गरेको भन्ने कुरा सुन्न आएको छ यो बुझ्न आएको छैन बुझ्ने र सुन्नेमा फरक छ बुझेको भनेको अध्ययन गरेको हुन्छ सुनेको भनेको रेरे भन्ने कुरा सुनेको मलाई विश्वास अझै पनि के छैन भने स्मृति वा निजको परिवारले हैन वा पीडित हो म मान्छु हजुर हैन हजुर पीडकलाई हजुर उहाँले मुद्दा हाल्ने भनेको पीडकलाई हो हजुर हजुर पीडकलाई ध्रुव शर्मालाई हजुर हजुर म धेरै दोहोऱ्याउन चाहन्छु पीडकलाई हजुर हैन उहाँले मुद्दा हाले राम्रो हुन्थ्यो होला मेरो विचारमा मेरो यो सुझाव मात्र हो हजुर उहाँले हाम्रो सुझाव त मान्नुहुन्न मलाई थाहा छ हजुर किनकि उहाँको वकिललाई पनि मैले फोन हाने चारचोटिसम्म हजुर म बिहान आउँछु भने उहाँले समय दिनु भएन म बेलुकी आउँछु भने उहाँले समय दिनु भएन पटक पटक उहाँले समय नै दिनु भएन मैले फोन हानेको छु हजुर उहाँको वकिललाई मैले नाम भन्न चाहन्न मेरो अभिभावक उहाँ फेरि उहाँलाई मैले चाहिँ फोन हानेको छु उहाँले फोनै रिसिभ गर्नु भएन चारपटकसम्म फोन हानेको छु मैले तिन दिन लगाएर हजुर उहाँले कति बेला यति बेला भन्नुभयो कति बेला उति बेला भन्नुभयो उहाँले मलाई समय दिनु भएन के विषयमा यही पीडकको विषयमा हामी संयुक्त रूपमा जाउँ न सर तपाईँ समन्वय गर्नुहोस् तपाईँले चाहिँ यसलाई सर अलिकति हामी चाहिँ यो माहौल मिलाउनुहोस् न सर तपाईँबाटै मुद्दा चाहिँ लेखेर हामी संयुक्त रूपमा जाउँ पनि भने मैले हजुर हजुर भनेपछि मिलेर उहाँले पछि के अनुभव भनेपछि उहाँले मलाई उहाँलाई म वीरेन्द्र चोकमा भेटेँ हजुर भेट्दाखेरि चाहिँ उहाँले मलाई अलिकति चाहिँ अर्कै कुरा गर्नुभयो म जो तपाईँलाई इन्फर्मल भनिसकेको छु त्यो भन्नुभयो उहाँले चाहिँ त्यो भनेपछि ल ठिक छ भने मैले त्यहाँबाट चाहिँ कुरा बन्द गरेँ अब त्यसो भए तपाईँको लडाइँ स्मृतिसँग गुड मेरो लडाइँ होइन अनिसाको लडाइँ विष्णुले तर स्मृतिसँग किन लडाइँ लड्ने हो र विष्णुले स्मृतिसँग चाहिँ लडाइँ स्मृतिसँग विष्णुले लडाइँ लड्थ्यो भने त जमाना लडिसक्थ्यो नि हेट यस्तो चाहिँ मेरो भान्जीसँग इन्गेजमेन्ट गराएको छु तपाईँ के हो भनिदिन्थ्यो नि त मैले गल्ती उहाँ कहाँ एक दुईवटा तपाईँले चाहिँ यसका चाहिँ स्टेपहरू सुन्नुहोस् 30 गते इन्गेजमेन्ट गऱ्यौँ ओके हजुर हजुर मलाई लाग्छ हजुर 30 गते इन्गेजमेन्ट गरेर ध्रुव शर्मा बेनी नआउँदै हजुर अथवा उहाँ त्यो दिन बागलुङ जानुभएको घरमा चाहिँ हजुर बागलुङ नआउँदै अनिसा सापकोटासँग इन्गेजमेन्ट भएको भन्ने कुरो स्मृति शर्मालाई थाहा थियो हजुर विश्वास गर्नुहुन्छ नि हजुर किन थाहा थियो भने यो अहिले फोनको मात्र जमाना त थिएन यो त ग्लोबलाइजेसनको जमाना हो नि त सर सामाजिक सञ्जालमा उत्तिरै हालेको छ मान्छेहरूले सेयर भएको छ कति भएको छ थाहा भयो भन्नु खोज्नुभयो मेरो विश्वास हजुर हजुर मेरो विश्वास हो यो चाहिँ उहाँले थाहा पाउनुभयो भन्ने विश्वास हो 100% विश्वास हो हजुर थाहा पाउनुभयो मैले भन्दिनँ मेरो विश्वास 100% हो उहाँले थाहा पाउनुभयो उहाँले तत्काल रिएक्सन किन नगरेको मेरो भान्जी भन्ने थाहा थियो मैले कार्यक्रम चलाएको छु मेरो फोटो आएका छन् त्यहाँ उहाँले चाहिँ पटक पटक चाहिँ ध्रुवले यसो गरेर भन्न उहाँ चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालयमा तपाईँको चाहिँ प्रहरी प्रमुख चाहिँ किरणजङ कुवर थिएँ जानुभएको छ उहाँले निवेदन चाहिँ कता कता चाहिँ सिडिओ साहबलाई हालेको छु भन्नुहुन्छ उहाँ के जानुभएको किन मलाई फोन हाल्नु भएन अन्याय भयो है तपाईँको चाहिँ म चाहिँ रुद्रदाईको छोरी तपाईँको म बहिनी हो ऊ तपाईँको भान्जी हो तपाईँको चाहिँ यस्तो खालको चाहिँ अन्याय भएछ भन्नु उहाँले किन भन्नुभयो त्यसो त्यति बेला 30 गते किन भन्नुभएन बेलुका उहाँले भन्नुभएको भए के हुन्थ्यो के भन्नुभएको भयो यसरी चाहिँ नि होइन अब बिहे भएको कुराहरू मैले थाहा पाएँ के हो उहाँले भन्नुभएको सोधेको भए उहाँले भन्नुभएको भए हामीले चाहिँ अहिले 14 गते बिहान अनि कुरा गरियो हजुर 14 गते हजुर सायद फागुनको महिना 30 को थियो कि 31 थियो भन्ने मलाई थाहा छैन हजुर यदि 31 को महिना थियो भने 31 गते चाहिँ उहाँसँग बिहा हुन्न भनेर मैले डिसिजन दिन्थेँ हजुर यस्ता तपाईँको फोटाका कुराहरू चाहिँ केही पनि अर्थ राख्दैन थियो हजुर होइन तपाईँको मेरो भान्जीलाई त तपाईँको वैशाखको चाहिँ 14 गतेसम्म त बिहा हुन्छ भनेर राखेँ होइन हजुर हजुर त्यो कसले धोका दियो त्यही भएर यो धोका चाहिँ ध्रुवको होइन ध्रुवले धोका दिनुभयो ध्रुवसँग मैले काज गरिसकेँ तपाईँलाई भनिसकेँ पैसा बुझेको इन्गेजमेन्टको खर्च बुझेको काज गरिरहेको छु एक आपसमा आरोप पर्याप्त प्रत्यारोप चाहिँ नगर्ने भनेर चाहिँ हामीले चाहिँ काज गरिरहेको छौँ त्यही बेसमा बसेर त्यही कुरालाई मैले आधार मानेर त्यसलाई जग मानेर ठिक छ यो कुराहरू हामी जतिको बुझ्ने मान्छेले मैले तपाईँलाई पटक पटक दोहोऱ्याएर भने के कुरालाई स्थापित गर्ने हामी बुझेको मान्छेले गल्ती भयो छोडिदिनुहोस् मैले भनिसकेको छु पानी खाएँ साथीले मिच्यो पेट उगर्यो गऱ्यो सन्चोमा बेलुका यो ठिक छ पानीमा डुबे भन्नै परेको छ विष्णुजी अब एउटा गल्ती त्यहाँ गर्नुभयो हजुर उहाँलाई थाहा रहेछ किन भन्नु भएन एक नम्बरमा हजुर मलाई लाग्छ उहाँले 10-11 गते नागरिकता पनि पाउनु भएको यो पनि बुझिया कुरो ए सरी सुनिया कुरो बुझिया छैन मलाई थाहा छैन हजुर तर बुझेको मैले फेरि भन्छु अहिले आउँछु बुझेको किन भन्ने कुरो नि प्रमाण छ मसँग यहाँ मोबाइलमा छ हजुर होइन म उहाँको धेरै सामाजिक रूपमा जान चाहन्न है महिला हो एउटा कुरा त उहाँले त्यति बेलै रोक्न सक्नुहुन्थ्यो त्यो गर्नु भएन हजुर अनि उहाँको विवाद त तपाईँको 11 गते भयो अथवा 10 गते भयो मेरो विचारमा मैले बुझेअनुसार विवाह भएको कुरो त मैले बुझ्ने हो नि त हजुर अनि त्यसपछि उहाँको गलेश्वरमा पनि सिन्दुरालिका पनि भयो हजुर हजुर सुनेको कुरा नागरिकता पनि दिनुभएको छ अरे भन्ने कुरो सुन्ने छ नागरिकता र बिहे दर्ता सबै दर्ता सिन्दुराली सबै काम हजुर हजुर
त्यस्तो आधिकारिक रूपमा कागजी रूपमा व्यवहारिक रूपमा प्रेम रूपमा सम्बन्धको रूपमा सबै हिसाबले श्रीमती भएको मान्छेले मान्छेले त्यो व्यक्तिले त्यो महिलाले होइन मलाई अन्याय भनेर चाहिँ कुरले नै महिलाले होइन अनिसा सापकोटालाई मेरो भान्जीलाई उहाँले चाहिँ यो विवाह दर्ता गरेको फोटो हजुर अनि त्यसपछि ध्रुव शर्मासँग अङ्कमाल गरेका दर्जनौँ फोटाहरू उहाँले पठाउनु भएको छ यो मसँग यो यसमा छ म तपाईँलाई देखाउन मिल्छ भने म अनुमति माग्छु इन्गेजमेन्ट भन्दा पहिला आएको फोटो कि इन्गेजमेन्ट पछि आयो त्यो फोटो उहाँलाई जति बेला स्मृतिसँगको सम्बन्ध त चाहिँ ध्रुवसँग छ मैले बुझेँ होइन स्मृ जब हामीले चाहिँ अनिसासँग बिहा नै हुन्न भन्दा हामीले 14 गते डिसिजन गरिसकेका छौँ भने उहाँले त्यो फोटो किन पठाउनु भयो मेरो प्रश्न यहाँ के भान्जीलाई प्रश्न हुने हिसाबले चाहिँ किन फोटो पठाउनु भयो हामी त यो कुरो बिग्रिया छौँ अब हामी त इन्जिनियरतिर गइसक्यो अब इन्सपेक्टर छुट्टियो हामी चाहिँ अब हामी इन्जिनियरसँग विवाह हुँदैछ हाम्रो नयाँ जीवन हामी सुरुवात गर्न नपाउने एउटा महिलाले अर्को महिलालाई कोपेको कोपै गर्ने हानेको हानै गर्ने तपाईँको कनेक्ट लगाएको लगाएको गर्ने स्तुति भन्नेले चाहिँ मेरो दिदीलाई फोन गर्नुभएको छ त्यो गरिब मान्छे हो त्यो बुङ्गो मान्छे हो त्यसले चाहिँ पाल्न सक्दैन ए ऊ त चाहिँ मेरो बहिनीको चाहिँ ऊ भइसक्यो के हो यार यो नाटक चाहिँ यार भन्नुपर्ने 14 गते बिहा हुन्न भन्ने हामी चुप्लाइसकिया छ इन्गेजमेन्टको खर्च बुझिसकिया छ हामीले त्यो खालको चाहिँ मैले भने नि त दुई दुई फेरि प्लस एक पाँच गरा हो गराइया छ हामी चुप्प लागिया छ हामी अर्को जीवनको सुरुवात गर्दैछौँ होइन यो छिटै नै हामीले अहिलेको बहुविवाहले चाहिँ अप्ठ्यारो पारे यहाँहरूलाई होइन भान्जीलाई आएको एउटा चाहिँ चार्ज हो चार्ज हो होइन अब हामी चाहिँ त अब यसको विरुद्धमा त लाग्नै पनि हो होइन अब हामी कानुनी परामर्श गरिसकेका छौँ विष्णुजी अब म शनिबार भाग्नु जाँदैछु म शनिबार भाग्नु जान्छु सुन्नु न तपाईँलाई थाहै छ कि अब स्मृति पनि एउटा पीडित महिला हो एकदम थाहा छ फोन हाने त्यही भएर फोन हाने सुन्नु सुन्नु किन फोन उठेन पीडित उहाँ पनि पीडित मेरो बहिनी यहाँको भान्जी पनि पीडित होइन अब यसलाई संयुक्त रूपमा मेरो भान्जीको मेरो भान्जीको पीडाको विषयमा मैले समाधान गरिसकेँ सकियो हजुर अघि तपाईँलाई भनिसकेँ नि मैले पानी खाएको हो कि हजुर हजुर सिद्धि हो डुबेर पानी खाएको मर्या होइन हजुर अनि त्यो खालको कागज पनि गरियो एक आपसमा आरोप प्रत्यारोप नगर्ने भन्ने कुरो भइसक्यो उहाँको विषय त सिद्धि पूर्ण मिरामा लगाइसक्यो अब हामी चुप्प लागेका छौँ हाम्रो हामी अर्को हाम्रो अर्को जीवनमा अर्को चाहिँ पाटोमा हामी चाहिँ जाँदै गर्दा हजुर होइन स्मृतिले भान्जीलाई चाहिँ फोटो हाल्नुभएको छ ध्रुवजीसँग खिचिया फोटोहरू कि त्यसले के अर्थ राख्छ भने कि उहाँले त हो उहाँले प्रश्न पार्न खोज्नुभयो होला कि उहाँले चाहिँ मैले यसरी विवाह त पनि गरिरहेको छु यसो गरिरहेको छु तैँले नइस्काइ यो गर भन्नुभयो होला कि उहाँले चाहिँ होइन हामी त चुप्प लागेका सर हामी के हो त भनेपछि यो विषयमा त हजुर यो विषयमा त हामीले नयाँ जीवन सुरु गर्दैछौँ नि त सर के अरे चाहिँ तपाईँको चाहिँ बादल सर हजुर हजुर हामी नयाँ जीवनमा जान्छौँ हामी यो कुरो बिर्सिएको छौँ किन उहाँले विवाह दर्ता गरेको कुरो मैले जानकारी गराएको छु सिन्दुर हालेको कुरो सबै थाहा छ फोटामा छन् अङ्कमाल हाल्नुभएको छ सामाजिक सञ्जालमा सबैले हेरेको कुरो छ ठिक छ नि त अब उहाँसँग चाहिँ स्मृति बहिनीसँग नयाँ जीवन चाहिँ गर्नुहोस् भनेर हामी चाहिँ बसेकै छौँ सहयोग गर्नेवाला छौँ हामी चाहिँ मैले भनिसकेँ अघि नै होइन उहाँले अनिसालाई दिनुपर्ने टर्चर के एउटा महिलाले एउटा महिलालाई यही हो गर्ने व्यवहार उहाँले के कुरो स्थापित गर्नु खोज्नुभयो उहाँको परिवारले के कुरो स्थापित गर्नु उहाँका सहयोगीहरूले के कुरो स्थापित गर्नुभएको यस्तो विष्णुजी अब उहाँले के गर्नु पर्यो स्मृतिले अब के गर्दा उपयुक्त हुन्छ स्मृतिले के गर्दा उपयुक्त हुन्छ भनेर चाहिँ मैले मानवीय रूपमा दिने सल्लाह त रह्यो हजुर होइन अब उहाँले हाम्रो परिवारको सम्बन्धलाई त उहाँले तोड्नुभयो यसैमा तोड्नुभयो किनकि अनिसा सापकोटालाई अहिले उहाँहरूको कुरा के छ भने सबै कुरो मैले सुनेको छु अब प्रहरी कार्यालयमा दर्ज भएको चाहिँ निवेदनमा उजुरीमा उहाँको फोटै छैन हामीले ध्रुव र अनिसाको फोटै राखेका छैनौँ हामीले अनिसा सापकोटा भन्ने लेखेकै छैनौँ त्यसो भए त ध्रुवजीले अरूसँग सम्बन्ध राख्नुभएको छ कि होइन बिहा गर्नुभएको छ को त्यो व्यक्ति त्यो बहुविवाहमा दिने व्यक्तिको अर्को थर्ड पर्सन नै रहेछ त्यसो भए मेरो प्रश्न उहाँलाई चाहिँ यस्तो त्यसो भने त यो विषय नै हाल्यो नि सकियो हामी यो विषयमा त बुझ्दैछौँ नि अब यो विषयमा त मैले बुझेको मैले यदि कानुन नियम बुझेको छु भने अब प्रहरीले बहुविवाहमा गइसकेँ अनिसा सापकोटालाई फलान दिनमा तपाईँले बयानको लागि अथवा यसरी हाजिर हुनु भनेर बोलाउँछ पक्कै पनि हजुर अनिसाले दिने जवाब के हुन्छ तपाईँलाई म अहिले भने अनिसाले दिने जवाब के हुन्छ भने मैले 14 गते 13 गते चाहिँ यसरी चाहिँ आउने भनेको बिचमा लकडाउन पनि भयो लकडाउन भयो नि सर देशमा त विषम परिस्थिति थियो नि त COVID-19 चाहिँ तपाईँको असर त थियो नि त त्यो कारणले तपाईँको चाहिँ 13 गते बिहा हुन्न भन्ने मात्र थियो हाम्रो त पछि त 14 गते त मैले भान्जीलाई फेरि के भनेपछि यस्तो यस्तो भएको हिसाबले हाम्रो बिहा चाहिँ क्यान्सल भयो भने 15 गते म भान्जीलाई सम्झाउन गएको छु उहीँ चाहिँ गएर आएको छु बिहा भयो यस्तो भयो नागरिकता संहिता पनि भइसकेको छ सबै भइसकेको छ अब छोडिदिनुहोस् भान्जी म यसरी जान्छु होइन मैले यसरी प्रस्ताव ल्याएको तपाईँ तयारी हुनुभयो अझै एकपटकलाई चाहिँ मेरो लागि तयारी हुनुहोस् म तपाईँको लागि केटा खोज्छु तपाईँ ढुक्क हुनुहोस् भनेर हामी त अङ्कमाल गरेर तपाईँको चाहिँ भान्जीलाई चाहिँ मैले सुमसुमाएर सम्झाएर म यहाँ आएको दिदीको आँसु पुछेर म त यहाँ भान्जीको आँसु पुछेर म यहाँ आएको के अरे स्मृतिको तर्फबाट स्मृतिले जुन बहुविवाहको केस छ त्यो फिर्ता लियो भने के हुन्छ भन्नुहोस् यहाँहरू चाहिँ सहमतिमा सहकार्य गर्न सक्नुहुन्छ
काज गरिसकेपछि हामी त्यो कुरा बिर्सेका छौ कि अब त 5 महिना 6 महिनाको अन्तराल आइसक्यो नि सर हामी त नयाँ जीवनको खोजीमा छम भान्जीको लागि विवाह गर्नुपर्छ भनेर लागिसकेका छम मेरो जेठन दाइसँग त्यही खालको कुरा भएको छ मेरो चाहिँ सासुआमाहरुसँग त्यही खालको कुरा भएको छ मेरो अरु चाहिँ तपाईको कान्छो जेठन दाइसँग त्यही कुरा भएको छ हाम्रो पारिवारिकमा मेरा चाहिँ उदा साडु दाइहरु हुनुहुन्छ मेरा चाहिँ सम्मानित दिदीहरु हुनुहुन्छ उहाँहरुसँग मैले सबै कुरा गरिसकेका छु हामी यसरी जानु पर्छ है भनेर भनिसकेका विषयमा एक देख्नु भएको छ सर तपाईले मेरो कमेन्टमा हेर्नुस् मैले गरेको कमेन्टमा मैले रिप्लाई दिने कमेन्टमा हेर्नुस् मेरो तपाईको स्ट्याटसमा हेर्नुस् मैले भनिसकेको छु तपाईलाई चाहिँ हाम्रो नाता साङ्लु हाम्रो चाहिँ एकदम बाख्लो छ करिब 110 घर छ मैले लेखेको छु एउटा कमेन्टमा चाहिँ एकजना परिवारले स्मृतिको विषयमा एकजना परिवारले ध्रुवको विषयमा कहीँ पनि कमेन्ट लेखेको छैन लाइक पनि गरेको छैन यो मेरो कुरा हो यो मैले कमाएको मेरो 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 चाहिँ फ्यामिली रेपुटेसनको कुरा पनि हो तपाईलाई हुन्छ Bishnu कहिले पनि गलत गर्दैन झुक्कियो यहाँ चाहिँ भन्ने छ हामीले झुक्कियो भन्ने छ हामी ठीक छ कहिले कहीं गल्ती हुन्छ मान्छेले गल्ती गर्ने सर लेसन हो सर हामी सिक्नु पर्छ जहाँ पनि सिक्न सिकुने सर तपाई यहाँसम्म आउने चाहिँ तपाईले चाहिँ गल्ती गरेर नजानेर आउने हो तपाई चाहिँ बल्ल जान्ने हो तपाईले हो वहाँ पनि पीडित यहाँको भान्जी पनि पीडित सहकार्य गर्ने बाटो हुँदैन सहकार्य गर्ने मैले तीन चोटी फोन हाने त सहकार्य गर्नको लागि वकिल साहबले हाने त चार चोटी फोन मैले सँगै जाउँ न हामी चाहिँ के हो र मलाई पनि त अन्याय भएको छ भनेर त हाने त फोन त मैले त उहाँहरुले सहकार्यको लागि उहाँहरु आउनु भयो भने तपाई तयार हुनुहुन्छ तयार छु हो तयार छु उहाँहरु किन तयार नहुने उहाँहरु आउनु राम्रो कामको लागि म तयार हुन्छु नराम्रो लागि म तयार हुन्न व्यक्तिगत रूपमा कसैले कुन्ठा आरोप लगाइन्छ भने म त्यहाँ तयार हुन्न तपाईलाई मैले अघि नै भनिसकेको छु ध्रुव शर्मालाई इन्स्पेक्टरको रूपमा बुझ्नु हुन्न तपाईले भनेपछि अब उहाँहरु तयार रहनु भयो भने यहाँहरु सहकार्य गर्न तयार रेडी रेडी म त उफ्रेर उहाँहरु तयार हुनु भएन भने के हुन्छ फेरि को तयार हुनु भएन उहाँहरु चाहिँ अब आफ्नो हिसाबले जानु हैन त्यो त अहिले यो अलिकति धम्की दिए जस्तो हुन्छ म त्यसरी त कुरा गर्न चाहिदिन स्मृतिको विषयमा त मैले भगिने यसको प्रक्रिया नै के हुन्छ सर भने अब मैले चाहिँ तपाईको बुझे अनुसार यो कुरामा म बुझिआछु फेरि परहरुले अब पहिला चाहिँ तपाईको अनिसा सापकोटालाई बोलाउँछ के सर हजुर हजुर बहुविवाहको विषयमा तपाईको बिहा भएको होइन के भनेर बुझला नि त तपाई भन्नुस् त अब चाहिँ अब पनि चाहिँ स्मृतिले चाहिँ चार्ज दिनु रे उहाँले के मामामा के भनेर लेख्नु भएको मामा चाहिँ कसलाई सुनाएको त्यो चाहिँ मामा भने चाहिँ तपाईँले सोधेको चाहिँ बडा साईजीले सोधेको चाहिँ इन्टरभ्यूमा उहाँले मामाले यसो भन्नु भयो के भन्यो मामाले ल्याउनुहोस् प्रमाण झुन्यु तयार छु म भर्खरै केही पनि भन्दैन मामाले के भन्छ भनेपछि जसले अन्याय गरेको नि हजुर जसले चाहिँ तपाईँको चाहिँ न्यायको चाहिँ तपाईँको चाहिँ पराकाष्ठा भन्छ यो चाहिँ हजुर न्याय माग्ने क्रममा न्यायलाई पनि पराकाष्ठा गर्ने चाहिँ जुन खालको चाहिँ कुराहरू उहाँले बाहिर ल्याउनु भएको छ नि यो विष्णु पौडेललाई सही हुन्न अनिसा सापकोटाको तर्फबाट अब हामी अन्तमा छौँ विष्णुजी अन्तमा प्लिज के भन्नुहुन्छ अन्तमा अब अन्तमा मैले के भन्छु भने अनिसाको विषय चाहिँ पूर्ण विराम लागेको विषय थियो
हजुर यो विषयमा महिलाले न्याय माग्दै गर्दा हजुर न्यायालयमा हजुर सोसँग सम्बन्धित संस्थामा हजुर जाँदै गर्दा हजुर उहाँले आफू जस्तै हजुर आफू जस्तै तपाईको संवेदनशील एउटा चाहिँ नारी हजुर हैन स्वयं हजुर त्यस्तै खालको त्यस्तै प्रकृतिको हजुर त्यस्तै चाहिँ भावना सेन्टिमेन्टल व्यक्तिबाट पीडित एउटै व्यक्तिबाट पीडित हजुर हैन हजुर पीडकमा हजुर लाई उजुरी दिने नाममा हजुर हजुर उहाँ भन्दा पनि पीडितलाई किनभने उहाँले त नागरिकता पनि बनाउनु भयो विवाहदर्ता पनि गराउनु भयो सिन्दूर पनि हाल्नु भयो हजुर हजुर उहाँ औपचारिक श्रीमती पनि हो भावनात्मक हिसाबले सबै हिसाबले चाहिँ स्मृति ध्रुव शर्माको श्रीमती हो हजुर स्मृतिले जसरी अहिले चाहिँ अनिसा सापकोटालाई चाहिँ छोएर चाहिँ जुन चार्ज गरिराख्नु भएको छ हजुर हजुर हामी यसको विरुद्धमा जान्छौँ कानुनी रूपमा हामी मानहानिको चाहिँ अब मानहानि नै भन्छ होला सायद हजुर हजुर अब भान्जी उपस्थित हुनुहुन्छ त्यो भएपछि हामी बल्ल थाहा पाउँछौँ अहिलेसम्म हामी कसैलाई थाहा छैन नि त आधिकारिक रूपमा प्रहरीले चाहिँ त्यहाँ तपाईँको चाहिँ झिकाउँछ त्यो संस्थामा चाहिँ तपाईँको चाहिँ बयानको लागि बोलाउँछ उपस्थित हुने भन्छ त्यति बेला बल्ल उहाँले थाहा पाउनुहुन्छ कि अहिले मैले थाहा पाएँ भन्दिनँ त्यति बेला आधिकारिक रूपमा त उहाँले त्यति बेला थाहा पाउनुहुन्छ त्यो थाहा पाइसकेपछि अब हामीलाई के थाहा हुन्छ एउटा पीडितले अर्को चाहिँ तपाईँको चाहिँ पीडितलाई होइन मानहानिको विरुद्धमा मुद्दा दायर गरेको भन्ने हामीले बुझ्छौँ हजुर सुन्छौँ होइन बुझ्छौँ हजुर बुझ्छौँ जब हामी बुझ्छौँ नि सुनेर होइन बुझेर हजुर अनि बल्ल अहिलेसम्म सुन्नु भएको छ सुन्ने छ हजुर कहाँ हामी त्यो पढेका छैनौँ त्यो प्रहरीले त्यो कुरो त बाहिर विचार उहाँहरूको नि त गोपनीयता कुरो हामीलाई त निवेदन लेखाएको छ अरे भन्नु अरू भनेको हामीलाई कुनै प्रहरी कार्यालयबाट यस्ता कुराहरू लिएको हुँदैनन् प्रहरीले त्यो गर्नु पनि हुँदैन हामीलाई थाहा छैन तर बहुविवाहमा आएछ है होइन भन्ने हिसाबले चाहिँ त्यसमा अनिसा सापकोटाको नाम जोडिने निश्चित छ निश्चित यो 100% हजुर होइन त्यो 1% फेरि नहोला 100% नै हो त्यो त्यो आएको चाहिँ विषयमा हामी चाहिँ अब स्मृतिको विषयमा मानहानिको उसमा अब जाने हाम्रो म शनिबार चाहिँ तपाईँको चाहिँ अहिले पनि म अलिकति फोनमा कुरा त गरिरहेको छु म तपाईँको शनिबार पहिला चाहिँ अब यो न्यायिक चाहिँ परामर्शमा रहन्छु अब के हो परामर्श के हुन्छ उहाँहरूबाट हामी त्यो अनुसार अब मानहानिको लागि अब जस जानुपर्छ भन्ने कुरा हाम्रो चाहिँ तर उहाँहरू चाहिँ एउटा पीडित उहाँहरू पनि स्मृति पनि पीडित अनि यहाँको भान्जी पनि पीडित ल हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर आउनुभयो भने त्यो ठाउँ चाहिँ रहन्छ होइन त्यो ठाउँ छ त्यो त असम्भवै छैन नि मैले अघि नै तपाईँलाई भनेको छु दाइने कि देब्रेमा म कन्फ्युज भएँ तपाईँले चाहिँ त्रिशुल र चाहिँ के अरे गाई गर्नु होला गाई र त्रिशुलमा जुन पर्छ त्यो त्यता बस्ने यता बस्ने अनि म बोल्ने उहाँहरू पनि बोल्ने उहाँले हात मिलाउने हुन्छ अब अन्तमा चाहिँ के आशा गरौँ भने यो भिडियो हेरिसके पछाडि उहाँले सहकार्यको निम्ति हात फैलाउनु हुनेछ भन्ने चाहिँ आशा गरौँ होइन होइन यस्तो छ कि अब मैले कसैलाई पीडा दिएको भए मैले सरी भन्थ्यो यस्तो गर्दै भए हुन्थ्यो तपाईँको फ्यामिली नै आफै अन्यायमा छ अन्यायमा छ अन्यायमा छ तर अन्याय बिर्सिसकेका थियौँ बिर्सिएका छौँ के हजुर अहिले हामीले के कुरा गरौँ भने यो मैले फलानु व्यक्ति यो ऊ त्यो इन्जिनियर इन्सपेक्टर भन्न जाने पक्षमा म छैन म कहिले पनि जान्न हजुर मेरो जीवनमा पनि त्यो कुरो भोलि पर्न सक्छ हजुर होइन कसैले मेरो प्रोफेसनसँग जोड्यो भने मलाई त्यहाँ दुःख लाग्छ हजुर हजुर प्रोफेसनमा उसको शुद्धिकरण उसको चाहिँ काम गर्ने तरिका उसको कार्य सम्पादन के भन्ने कुरो त्यो संस्थाले भन्ने कुरो हजुर हजुर ध्रुवको विषयमा उहाँको चाहिँ प्रहरी प्रमुखले भन्ने कुरा हजुर हजुर हुन्छ विष्णुजी तपाईँको विचारहरू राखिदिनु भयो हामी फेरि आवश्यक परेको खण्डमा यहाँसँग फेरि यस्तै भोलाकुसारी गर्ने नै छौँ आजलाई छुटौँ हस् यसको लागि चाहिँ अब मयूर अनलाइन होइन तपाईँहरूको मयूर पार्टी अनलाइन टेलिभिजनका चाहिँ मेरा चाहिँ साथी हजुर बादलजी र क्यामराम्यान चाहिँ सुमनजीलाई हार्दिक धन्यवाद दिँदै हजुर आवश्यक परेको खण्डमा हजुर यहाँहरूसँग फेरि जोडिने छु हजुर हजुर र यहाँहरू मार्फत मैले के कुरा मात्र अहिले थोरै बाहिर सुसूचित होस् भन्ने के अपेक्षा गर्छु जसरी सामाजिक रूपमा पीडित र पीडकको विषयमा जसरी चर्चा गरिएको छ अलिकति भद्दा हजुर अलि अमुख हजुर अनि अलिअलि बढी चाहिँ पुलिन्दाहरूसँग चाहिँ जोडिएका विषयहरू छ हजुर सामाजिक सञ्जालमा आएका विषयमा कुनै पनि व्यक्तिले सभ्य रूपमा हजुर शिष्ट ढङ्गले हजुर होइन गरौँ भाषा प्रयोग गरेर हजुर होइन आफ्नो विचार त्यसरी प्रकट गर्ने हो तर अलिकति चाहिँ हुल समूहले होइन जुन हिसाबले चाहिँ जसरी चाहिँ एउटा चाहिँ महिलालाई चाहिँ न्याय दिलाउने बाटोमा लाग्दै गर्दा अर्को पीडित महिलालाई चाहिँ असर पुग्ने हिसाबले जसरी चाहिँ अब टिप्पणीहरू आएका छन् यसलाई मैले चाहिँ म दुःख व्यक्त गर्दछु म त्यसमा खेद प्रकट गर्दै हजुर सम्बन्धित साथीहरूलाई हजुर संयमित शान्त हजुर र एकदम मिजासिलो ढङ्गले चाहिँ गरौँ भएर चाहिँ प्रस्तुत हुनुको लागि हार्दिक अपिल गर्दै
कसै सँग मेरो वैमनस्यता छैन हाम्रो अनिसा सापकोटा लगायतका हाम्रो परिवारको कसै सँग पनि हजुर हजुर मैले भनिसके हजुर पीडक सँग पनि हाम्रो चाहिँ वैमनस्यता छैन यहाँहरु सँग सहकार्य गर्छु हजुर मेरो आवश्यकता भएमा यहाँहरुलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु हजुर हजुर र बाँकी चाहिँ रचनात्मक सहयोगको लागि हजुर सबैलाई अपील गर्दै यहाँहरुमा म बिदा हुन्छु धन्यवाद थ्यांक यू थ्यांक यू सो मच